जनताको हातमा स्विच छ, जनताले नै जान्नु पर्यो कुन बल्बलाई बाल्ने हो, कुन बल्बलाई मार्ने हो। प्रिय राज्य हो र सिक्किमकै जनताहरूले शान्ति, एकता र भाइचारालाई सदा सर्वदा शिरूपर गरेर आइरहेको छ र हाम्रो पार्टीले 27 वर्ष लगभग हाम्रो पार्टी स्थापित भएको भयो र सरकार दिएको पनि 24 वर्ष भयो। सम्पूर्ण सिक्किमे समाजलाई थाहा छ एसडिएफ पार्टीको नीति कस्तो, सिद्धान्त के हो, एसडिएफ पार्टीको युवा कस्तो छ, चेली कस्तो छ भन्ने सबलाई थाहा छ। तर हामी दुःख लाग्छ एसकेएम पार्टी आए पश्चात सिक्किममा दुईजना हाम्रो युवाहरूको हत्या भयो, जसरी एनके गुरुङको हत्या भयो र अर्जुन राईको हत्या भयो। यो चाहिँ सिक्किममा अलिकति पोलिटिकल टेरोरिज्म भनौँ अब आएको हो जस्तो लाग्छ, त्यो चाहिँ विपक्ष पार्टीहरूको नीति र सिद्धान्तको कारणले गर्दा, र एसडिएफ पार्टीमा अहिलेसम्म त्यस्तो भएको छैन। र आज हामी एसडिएफ पार्टीले हामी भन्दैछौँ कि शान्ति, एकता र भाइचारालाई सबभन्दा पहिला कायम राख्नुपर्छ। र अर्को कुरा, हामीलाई सत्तासीन हुनुपर्छ, हामी भोट जित्नुपर्छ, हामीले सरकार हत्याउनुपर्छ भन्ने हामीलाई त्यो लागि पर्नु छैन, किनभने हामीलाई जनताले सरकारमा राख्यो, जनताले यो पार्टी एसडिएफ पार्टी अथवा एसडिएफ पार्टीको नीति र सिद्धान्तको कारणले सिक्किम निर्माण हुन्छ राम्रो हुँदैछ भन्छ भने हामी सरकारमा जान हामी तयारी छौँ। तर हामीलाई लडाइँ गरेर, झगडा गरेर, कुटेर, पिटेर, चोरेर, ढाँटेर, मान्छेलाई मारेर चाहिँ सरकार सत्तासीन हुनु हामीलाई छैन। हामी जनताले जे भन्छ त्यही मान्छौँ, किनभने जनता राजमा जन्तै राजा भनेर सम्माननीय पार्टी अध्यक्ष महोदयले भन्नुभएको छ। यही नीति अनुरूप हामी सम्पूर्ण कुरा जनतालाई दिन्छौँ। जनता नै सर्वोपरि हो, जनता नै सुप्रिम कोर्ट हो, जनताको हातमा स्विच छ, जनताले नै जान्नु पर्यो कुन बल्बलाई बाल्ने हो, कुन बल्बलाई मार्ने हो, जनताको हातमा स्विच। र अब 90 दिनभित्रमा चुनाव हुन्छ, हामी पक्का पनि मेरो तर्फबाट भन्नु, व्यक्तिगत रूपमा भन्नु हुन्छ, एसडिएफ पार्टी अतारिनु छैन, डराउनु पनि छैन। 80% हाम्रोमा सपोर्टरहरू छन्, 10% विपक्षतिर देख्छु, 10% न्युट्रल छन्। उहाँहरूले कता जाने, के गर्ने, कसो गर्ने भन्ने, र अर्को कुरा चाहिँ मिसगाइड हुनसक्छ कसैलाई गरिबको कारणले गर्दा, उहाँहरूको कमजोरीको कारणले फाइदा उठाउने गरेर मिसगाइड गर्नुसक्छ, युवा तरुणी तरुणीलाई मिसगाइड नहोस् भनेर हामी आज प्रत्येक गाउँघरमा घर दैलो कार्यक्रम गरेर हामी बताउँदैछौँ। र 28 तारिकको बन्दीको कुरा अघि यहाँ उठेको छ, जुन एसकेएम पार्टीले हामीलाई मागहरू राखेर बन्द गर्नुपर्छ भन्ने कुरा थियो, यो जवाब हामीले दिएका छौँ। यो पत्र पत्रिका हामीले घर घरमा बाँड्दैछौँ, यसमा हामीले छर्लङ्ग स्पष्ट पारेका छौँ, एसकेएमको बन्द र हडतालले सिक्किम अशान्ति भयो, हत्या, हिंसा र जनतालाई नोक्सान भयो भने त्यसको जिम्मेवार गोले र एसकेएम पार्टी नै हुनेछ भन्ने यो हामी यो जवाब हामी दिँदैछौँ। यो प्रत्येक हाम्रो युवा युवतीले गाउँ गाउँमा यसलाई पढेर सुनाउँदैछ र मलाई लाग्छ यस्तो बन्दको कुनै जरुरत पनि छैन। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच।